Jai Mangku. Jai Mulbasi. Jai Mulbasi. Hamili Mulbasi. Jun sabda cha yo chai ekdamai ahileko sandarbha ma ahileko paristhiti ma chai ekdamai yo shaktishali cha ra yelai chai hamile euta yahi sabda lai hamile chai euta rajniti adhar banaera agadi badhda pani yeslai hamilai tyo pragati dinu sakcha bhanne khalko jun waha ko bhanai cha telai ma samman gardachu ra ma ke bhanchu bhane alikati Dr. Saab ko kura lai alikati ma त्यानेरि खण्डन गर्न चाहन्छु हामी त कन्फ्युजमै छौं हैन नेपाली अर्थात नेपाली भन्दा पनि हाम्रो मंगोल समाज अझै पनि कन्फ्युजमै छ बल्ल बल्ल भक्खर भक्खर गोपाल गुरुको महानताले उहाँको दूरदर्शिताले उहाँको निडरताले गर्दा हाम्रो रेस चाहिँ मंगोल रहेछ भने भक्खर हामी थाहा पाउँछ हैन भने हाम्रो चेतनाको स्तर कहाँ छ भन्ने कुरा तपाईहरुले अनुमान लाउन यसो गर्न सकिन्छ त हामीले जुन बहसमा ल्याएका कुरा छन् बहसमा आइरहेको कुरा जुन सत्रमा आएको कुरा जनजातिको होइन हामीले बहस गरिरहेको कुरा चाहिँ भनेको इन्डिजिनस पिपुलहरुको कुरा हामीले गरिरहेका हौं है त इंग्लिशमा जुन शब्दलाई इन्डिजिनस भनेर हामीले सम्बोधन गरिएको छ त इन्डिजिनस जुन शब्दको त्यसको राइट डिफिनेसन चाहिँ के हो जनजाति हो कि आदिवासी हो कि मतवाली हो कि हैन इंग्लिशमा त शब्द एउटै छ तर हामीलाई यहाँ ट्रान्सलेसन गर्दाखेरि त्यसले चाहिँ हामीलाई कन्फ्युजन बनाएको छ किनभने खस भाषामा जुन ट्रान्सलेट गरेको छ खसहरु अर्थात यो चाहिँ अब ब्राह्मणहरु धेरै चलाक्छन् यिनीहरूले कहिले पनि विश्वमा लेखिएका इंग्लिश किताबहरु सही प्रकारले ट्रान्सलेट गर्दैनन् यसलाई गोल मोडल गरेर त्यसको सही कुराहरूलाई हाम्रो दिमागलाई चाहिँ अलिकति घोट्ने खालको हिसाबले उनीहरूले ट्रान्सलेट गरेका हुन्छन् है त्यसले गर्दा मैले के भन्न खोजेको यहाँनिर भने इन्डिजिनसको राइट डिफिनेसन चाहिँ मूलवासी नै हुन्छ यसमा हामीले कन्फ्युजन हुनुपर्ने कुनै म देख्दिन है किनभने अब त्यसको डिफिनेसनको विषयमा हामीले कुरा गर्दाखेरि नेपालमा भएका बाहुन क्षेत्री र भारतमा भएका बाहुन क्षेत्रीले लेखेको जुनै कुनै पनि डिक्सनरीमा तपाईले त्यसको सही त्यसको डिफिनेसन तपाईले पाउनुहुन्न त्यहाँ कसरी लेखेको छ भने स्वदेशी स्वदेशजात समथिङ समथिङ यस्तो यस्तो खालको हाम्रो दिमागलाई एउटा चाहिँ घुट्ने खालको चाहिँ उनीहरूले त्यहाँ चाहिँ उनीहरूले ट्रान्सलेसन गरेका छ त्यसले गर्दाखेरि हाम्रो मान्छे जो विद्वान वर्गका हाम्रा साथीहरू पनि यसमा उनीहरू आफै पनि कन्फ्युजमा छन् कि जस्तो मलाई लागिरहेछ तर त्यसको राइट डिफिनेसन तपाई हामीले हेर्नको निमित्त त्यसलाई बुझ्नको निमित्त थाहा पाउनको निमित्त चाहिँ तपाईँ हामीले अक्सफोर्ड युनिभर्सिटी लेखेको अक्सफोर्ड्स लर्नर डिक्सनरीमा तपाईँ हामीले गएर इन्डिजिनस पिपलको डिफिनेसन हेर्नु भने त्यहाँ के लेखा छ भने नेचुरली बिलोङिङ टु द पर्टिकुलर प्लेस रेदर देन कमिङ टु इज समवेयर इल्स भनेको छ है स्पष्ट भनेको छ त्यहाँ त्यसको मतलब के हो हामी प्राकृतिक रूपमा यही स्थानमा उत्पत्ति भएका हामी कतैबाट आएकी भएका होइन भनेर त्यो शब्दले भन्दछ प्रमाणित गर्दछ जनजातिको विषयमा मैले परशुराम तामासँग बसेर कुरा गरेको छु यो विषय मैले भाषण गरेको थिएँ बौद्धमा है कफी सपमा ऊ आफै पनि जनजातिको सचिव भएर चलाएको उनीहरू आफैले स्थापित गरेको त्यसले गर्दाखेरि उनीहरूलाई माया त लाग्छ स्वाभाविक रूपमा मैले उहाँसँग त्यो विषयमा चर्चा गर्दाखेरि उहाँले के भन्नुभयो भने होइन यो अब हामीभन्दा अगाडिका विद्वानहरूले पनि यसरी नै यसलाई चाहिँ सम्बोधन गर्ने गरेकोले यसैलाई हामीले चाहिँ फेरि निरन्तर दिएको हो भन्ने खालको कुरा गर्नुभयो अनि जनजातिलाई इङ्ग्लिसमा इन्डिजिनस भनिँदैन नि त सर भनेर मैले भन्दाखेरि उहाँले भन्नुभयो होइन भनिँदैन इन्डिजिनस भनिँदैन नेसनलिटिज भनिन्छ है त हामीले वकालत गरेको नेसनलिटिजको होइन हामीले इन्डिजिनस पिपुलको कुरा गरेको है इन्डिजिनस पिपुलहरूको राइट्सको विषयमा हामीले कुरा गरेको त्यसले गर्दाखेरि वास्तवमा डक्टर गोपाल गुरुङको डिफिनेसन अनुसार जनजातिलाई चाहिँ नोमेड भन्छ जिप्सी भन्छ होइन त्यो भनेको डुलुवा नै हो र यहाँका बाहुनहरूले जुन शब्दकोश बनाएका छन् त्यसमा पनि तपाईँ हामीले हेऱ्यौँ भने
जनजाति को डिफिनेशन प्रस्तुत गरेको छ भने खनी खाने खोसी खाने असभ्य भनेर उनीहरूले चाहिँ सम्बोधन गरेका छन् भनेपछि जनजाति भन्ने शब्द आफैमा चाहिँ के हो भने सम्मानित शब्द होइन भन्ने कुरा यसबाट हामीले थाहा पाउनु पर्छ हैन त्यसले गर्दाखेरि हामीले वकालत गरिरहेको विषय चाहिँ जनजाति शब्दको होइन हामीले इन्डिजिनस पिपल अफ नेपाल इन्डिजिनस राइट्स को विषयमा हामीले कुरा गरेका छौँ र जनजातिलाई इन्डिजिनस भनिँदैन यो कुरो तपाईँमा प्रश्न हुनुपर्छ र यो विषयमा डाक्टर गोपाल गुरुङ धेरै विद्वान हुनुहुन्छ यो मुलुकमा यो नेपालमा हाम्रो महापुरुष अमर डाक्टर गोपाल गुरुङद्वारा नै प्रस्फुटन भएको मूलवासी भन्ने शब्द हो र इन्डिजिनसको सही अर्थ चाहिँ मूलवासी नै हो भनेर तपाईँ हामीले मान्नुपर्छ र यसैलाई आधार मानेर अब हाम्रो राजनीतिक आधारहरू यही शब्दलाई हामीले मानेर जानुपर्छ यसमा कुनै पनि हामीले त्यहाँ चाहिँ बार्गेनिङ गर्नुपर्ने समय खर्च गर्नुपर्ने आवश्यकताहरू देखिन्न म तपाईँलाई के भन्छु भने अलिकति गाउँघरमा बुढापाकाहरूले के भन्ने गर्छन् तपाईँ हामीले सुनेको होला इख नभएको छोरा बिख नभएको सर्प है तर म चाहिँ अहिले के भन्छु भने त्यो एउटा बाहुनले बनाएको शब्द हो छोरीलाई त्यहाँ विभेद गरेको छ अथवा नारीलाई विभेद गरिया छ म चाहिँ के भन्छु भने इख नभएको छोरा र छोरी बिख नभएको सर्प काम लाग्दैन है डाक्टर गोपाल गुरुङ 1939 डिसेम्बर 7 जन्मिरहँदाखेरि र त्यसपछि उहाँले 1972 यो देशका 80% हिन्दू मूलवासी मङ्गलहरूको हक अधिकारको विषयमा आवाज उठाउँदाखेरिको समयसम्म पनि यहाँ इस भएको कुनै पनि मङ्गोल नरका मान्छेहरू देखिएका थिएन अघि नै डाक्टर साहबले भन्दै अझै पनि सुरेश आले मगरले हामीलाई नै गाली गरे भर्खरै पनि गाली गर्दै हुन्छ बिचरा थोर काम हुनुहुन्छ उहाँ है बाहुन बिना त उहाँको पादै आउँदैन है उहाँको सासै फेरिँदैन होइन त्यस्तो हामीले सही कुरा गर्दैछौँ यहाँ हामी वैज्ञानिक कुरा गर्दैछौँ तथ्यसँग हामीले कुरा गर्दैछौँ भने अहिले पनि सुरेश आले मगरजी बाहुनको पिठु भनेर हाम्रो विरुद्धमा लेखिरहनु भएको छ भने त्यो समयमा त्यो आवाज उठाउने ताकत उहाँसँग थिएन त्यो ताकत भनेको डाक्टर गोपाल गुरुङसँग मात्र थियो त्यस कारणले गर्दा उहाँले त्यो यो देशका 20% हिन्दू आर्यसँग उहाँले यो विषयमा बहस छलफल गर्दै आउनुभएको एक्लैले त अरू त जम्मै 20 नभएको सर्पस्त भइगएको त्यसले गर्दाखेरि बाहुनले के गर्यो उनीहरूको टाउकोमा किल्ची मिल्ची गर्यो बिस नभएपछि डर हुँदैन तर एउटै मात्रै बिख भएको मान्छे ए इख भएको मान्छे गोपाल गुरुङ निस्किनु भयो जुन उहाँको दूरदर्शिता निरता उहाँको त्याग तपस्या र बलिदानको कारणले गर्दा आज हामी यो हलमा उहाँ एक्लै हुनुहुन्थ्यो नि हिजो होइन आज हेर्नुहोस् त गोपाल गुरुङ कति जन्मिसक्नुभयो यदि उहाँले त्यो निर्भीकता त्यो इख नराख्नु भयो कि आज हामी यहाँ जमाउन पाउँदैथ्यौँ नि होइन त्यसले गर्दाखेरि गोपाल गुरुङ मात्र यस्तो वीर मङ्गोलको एउटा सन्तान गोपाल गुरुङ मात्र एउटा त्यस्तो इख भएको मङ्गोलको सन्तान हाम्रो समाजमा जन्मिदिनुभयो त्यो हाम्रो लागि गौरवको कुरा हो हाम्रो लागि खुसीको कुरा हो जसले गर्दा आज हामी आफ्नो हक अधिकारको विषयमा आफ्नो नस्लको विषयमा आफ्नो मानव अधिकारको विषयमा यो देशको कुना कन्दरा हुँदै काठमाडौँमा टेकिसक्यौँ अघि नै कति साथीले भन्छ अब धेरै टाढो छैन हाम्रो मान्छेले यसरी नै साथ र सहयोग गर्ने हो भने गोपाल गुरुङको महान र त्याग तपस्यालाई उनीहरूले आत्मसम्मान गर्ने हो भने अब सिंहदौरा नजिकै छ धेरै टाढो छैन तर हामी के हुनु भएन सुरेश आले मगरजी जस्तो हुनु भएन डर्सेर हुनु भएन हामी को जस्तो हुनु पर्यो महापुरुषसम्म डाक्टर गोपाल गुरुङ जस्तो हुनु पर्यो है त्यसले गर्दाखेरि अब सिंहदौराको ढोकाले हामीलाई कुरिरहेछ कहिले अब मङ्गोलियो त्यसरी नै भनेर त्यसले गर्दाखेरि तपाईँलाई म के भन्न चाहन्छु भने गोपाल गुरुङमा त यस्तो एउटा व्यक्तित्व निडर निर्भीक आँट एउटा मङ्गोलको छोराले यहाँका त्यत्रा काला रात्रिका पञ्चायत विकासका शासकहरूलाई राजाहरूलाई हाँक दिन सक्ने
राजा मन्दिरले त दुई चोटी भेट्नु उहाँले धेरै राम्रो राम्रो सल्लाह दिनुभयो राजा मन्दिरले के सोच्यो यो गुरुङको छोराले त पत्ता आएछ फत्तो खोज्छ के आयो भनेर 2026 सालमा गोपाल रुङलाई मेची अञ्चल सदस्यमा नियुक्ति गरेर रातपत्रमा उहाँलाई चाहिँ नियुक्ति गरेर त्यो उहाँलाई त्यो पदमा उहाँलाई नियुक्ति गरेको हामीसँग प्रमाण पनि छ बुझ्नुभयो त तर डाक्टर गोपाल रुङले ती सबै राजा र शासकहरुको जुन उनीहरुको लोभ लालचा सामदम दण्डभेदमा उहाँ पर्नु भएन किन पर्नु भएन भने उहाँले यो मंगोल समाजका भोलि आउने भावी सन्ततिहरुको उज्जवल भविष्य र सुरक्षित भविष्यको परिकल्पना गरिरहनु भएको थियो त्यसकारणले गर्दा उहाँ हाम्रो लागि महापुरुष हो त्यसकारणले गर्दा उहाँ हाम्रो महामानव हो आज कुन चाहिँ मंगोलले सोच्यो छ त आज बाहुनहरुको पछिपछि न्यानो मान्छेहरु छैनन् पढे लेखे पनि छन् पीएचडी गरे पनि छन् खोइ त हाम्रो यहाँका मूलवासी मंगोलको हक अधिकारको विषयमा मंगोल इतिहासको विषयमा चुप्प बोल्न सक्दैनन् कुरा गर्यो बाहुनको कुरा गर्यो बाहुनको पछि लाग्यो 240 वर्ष र 50 वर्षको भन्दा कुरा गर्दैनन् त्यो भन्दा उताको त इतिहासै भन्दैन उनीहरु त गोपाल गुरुङले भन्नुहुन्छ 1495 देखिको यो देशमा भइरहेको शोषण दमन अन्याय अत्याचार यहाँका मूलवासी मंगोलको खोसिएको अस्तित्व अधिकारको विषयमा उहाँले मात्र कुरा उठाउनुहुन्छ लगभग 500 वर्ष अगाडिदेखिको अहिलेका बाहुनको पछि लाग्ने बाहुनको पिठ्यौले त के छ 240 वर्षको राणा सालको 104 वर्षको त्यति मात्र त्योभन्दा अगाडि त यहाँ इतिहासै थिएन जस्तो गर्छ नि त 1559मा गोर्खाको खड्का मगरको मुन्डो छिनेको इतिहास हामीसँग हामीलाई भन्नु पर्दैन सुखदेव गुरुङलाई टुलीखेममा टुक्रा टुक्रा पारेर मारेको त्यो मिति र त्यो समय कति भयो त्यो भन्नु पर्दैन हामीलाई सुपति गुरुङलाई कसरी माऱ्यो त्यसको कथा हामीलाई भन्नु पर्दैन अनि 204 वर्षको त्यो राजसंस्था र राणाको मात्रै कुरा गर्ने यी यस्ता खालका ब्राह्मणवादीहरूको जुन एउटा षड्यन्त्र छ उनीहरूको जुन एउटा चाहिँ यहाँका मङ्गोलहरूलाई अझै पनि भुलाइराख्न सकिन्छ कि ढाँटी ल्याउन सकिन्छ कि शोषण दमन गरिन सकिन्छ कि भन्ने खालको उनीहरूको जुन नियत छ अब त्यस्तो खालको दिवा सपना यहाँका शासकले नदेखे हुन्छ अब गोपाल रुङको मङ्गोल दर्शनले यहाँका 80% हिन्दू मूलवासी मङ्गोलहरू जागिसकेका छन् अब ढाँटे दिनहरू पनि गयो छल्ले दिनहरू पनि गयो लुट्ने दिन पनि गयो अब बाहुनले के भन् बाहुनले सोचेको होला विभिन्न टिकिदमहरू अप्नाएर अझै पनि हामी नै सत्ता बसिरहन्छ भनेर उनीहरूको सत्ताको दिनगन्ती सुरु भइसक्यो कमिलालाई काला भने पखेटा लाग्छ भन्छ नि अब पखेटा लागिसक्यो आज उनीहरू सत्ताको उन्मादमा यो देशमा यति उनीहरू उच्छृङ्खलतामा आएका छन् यो नै उनीहरूको अन्तिम अब दिनगन्ती सुरु भएको हो त्यसले गर्दाखेरि म तपाईँलाई के भन्न चाहन्छु भने हामीले सम्पूर्ण यहाँका 80% हिन्दू मूलवासी मङ्गोलहरूले अब उठ्नु छ जुट्नु छ खोला नाला तर्नु छ अब ज्वालामुखी पनि हामीले टेकेर हिँड्नुपर्छ त्यसपछि मात्रै आउने हाम्रो भावी सन्ततिहरूले उज्जवल र भविष्य उज्जवल भविष्यको परिकल्पना हामीले गरेको उनीहरूले भोग गर्न पाउनेछ त्यसको निम्ति तपाईँ हामी अब एकजुट भएर अगाडि बढ्नु छ र हामीलाई गोपाल गुरुङले जुन गुण लाएर जानुभएको छ तपाईँहरूले ककसले गोपाल गुरुङलाई भेट्नुभयो हात उठाउनुहोस् त एकजना दुईजना तिनजना यतिले भेट्नु भएन अब म तपाईँलाई अलिकति यो महापुरुष यो निडर यो इक भएको मङ्गलको छोरा को उसको अलिकति जीवन ज्याइतिर म तपाईँलाई फर्काएर लान खोज्दैछु
हामी माथि अर्थात यहाँका बहुसंख्यक मूलवासी मंगोलको भावी सन्ततिको निम्ति मरि मेट्ने आफूमाथि भइरहेका विभिन्न चुनौतीहरूलाई सामना गर्दै लडिदिने गोपाल गुरुङको जीवनी अवस्था कस्तो थियो तपाईलाई म अलिकति बताउन चाहन्छु। तपाईं कतिजनाले भेट्नुभयो, नजिक भेट्नुभयो, तर मैले चाहिँ गोपाल गुरुङलाई 2062 सालदेखि गोपाल गुरुङको पछि लागेको म र 2067 सालदेखि चाहिँ म उहाँसँगै बसेको, उहाँसँगै उहाँको घरमा बसेको। त्यस्तो वीर मान्छेको जिन्दगीको हालत कस्तो छ, उहाँले कति हामीलाई माया गर्नुभयो भने यसबाट तपाईँले अनुमान गर्नुहुन्छ है। जतिखेर महेन्द्र राजाले उहाँलाई त्यो लोभ लालचाहरू दिनुभएको थियो नि, त्यो लोभ लालचामा उहाँ बिक्नु भएको भए सायद उहाँ अहिले पनि हाम्रो माझमा जीवित हुनुहुन्थ्यो होला, किनभने उहाँसँग पैसा हुन्थ्यो, सम्पत्ति हुन्थ्यो, उहाँलाई बिरामी हुँदा हामीले देश विदेशमा लगेर उपचार गर्न सक्थ्यौँ होला र उहाँ बाँच्नुहुन्थ्यो होला। मलाई त्यस्तो अनुभूति हुन्छ। गोपाल गुरुङको बचाई, त्यो महापुरुषको बचाई, हुन त संसारकै महापुरुषको बचाई त्यही हो, होचिमिनको जिन्दगी त्यही हो, नेल्सन मण्डेलाको जीवनी पनि त्यही नै होइन। जतिले एउटा आफ्नो समाजको निम्ति लडे उनीहरूले भएको उनीहरूको जीवनको भोगाइ सबैको लगभग त्यस्तै नै हो। त गोपाल गुरुङले यसरी यहाँका 80% हिन्दू मूलवासी मङ्गलुरको भावी सन्तति, मङ्गलुरको अधिकार, मङ्गलुरको अस्तित्व, मङ्गलुरको चाहिँ सांस्कृतिक अधिकार, यी सबैको निम्ति उहाँले आफ्नो जीवन अर्पण गरिरहँदा उहाँले कस्तो जीवन जिउनुभयो भन्दाखेरि गोपाल गुरुङसँग कुनै पनि आयस्रोतहरू थिएन। उहाँको आयस्रोत भनेको एउटा उहाँको श्रीमती आन्टी हुनुहुन्थ्यो, उहाँ 2046 सालमा बित्नुभयो। त्यसपछि उहाँ चाहिँ एउटा सरकारी स्कुलको टिचर हुनुहुन्थ्यो अनि त्यो टिचर भएकोले उहाँ चाहिँ पेन्सन पाउनुहुन्थ्यो, त्यो आन्टीले समथिङ 16-17-18 यस्तै पाउनुहुन्थ्यो। जब उहाँ बित्नुभयो, बितेपछि त्यो उहाँको पेन्सन चाहिँ गोपाल गुरुङको नाममा आयो। त्यो गोपाल गुरुङको नाममा आउँदा त्यो पेन्सन चाहिँ अब 8,000 समथिङ यस्तै आउँथ्यो है। त्यो 8,000 त उहाँको त्यो औषधि खान पनि पुग्दैन थियो, किनभनेदेखि 2045 सालमा जब उसलाई वीरेन्द्रले सामदाम दण्डभेद प्रयोग गरेर लोभ लाग्छ देखाएर नकिन्नेपछि नबिकेपछि अन्तमा त्यही अघि नै हाम्रो डक्टर साहबले कुरा गर्नुभयो नेपाली जाने अध्यक्ष सत्य भन्ने पुस्तकको फोटोकपीको आधारमा उहाँलाई राजगति ताक्यो, साम्प्रदायिक फैलायो भने दुईवटा मुद्दामा उहाँलाई जेल हालेको थियो। त्यो जेल रहँदाखेरि जेलभित्रमै उहाँले त्यो रोगहरू बोकेर ल्याउनुभएको थियो है, सुगर प्रेसर यी सबै कुरो लिएर आउनुभएको थियो उहाँले। त उहाँको जेलमा बस्नुभयो, किन बस्नुभयो, उहाँको आफ्नो व्यक्तिगत स्वार्थको लागि होइन, यहाँका 80% हिन्दू मूलवासी मङ्गलुरको आउने भावी सन्ततिहरूको उज्जवल भविष्यको निम्ति, यहाँका 80% हिन्दू मूलवासी मङ्गलहरू मान्छे जस्तो होइन, किरा फटेङ जस्तो भएर बाँचिरहेको अवस्थालाई देखेर अब यिनीहरूलाई मान्छे जस्तो भएर बाँच्न सक्ने एउटा चाहिँ वातावरण बनाउनको निम्ति एउटा वरदानको लडाइँ लडिनु भएको थियो उहाँले। त्यस कारणले उहाँ त्यो जेलमा बस्दाखेरि उहाँले त्यो जुन चिसो छिडीबाट उहाँले चाहिँ बोकेर ल्याउनु रोग लिएर उहाँ निस्किनु भएको थियो, त्यसले गर्दा उहाँ धेरै रोगी हुनुहुन्थ्यो। जब उहाँ बिरामी हुनुभयो उहाँको आवश्यक केही पनि छैन, आन्टी हुँदाखेरि त्यो आन्टीकै पैसाले उपचार गर्नुहुन्थ्यो, जब आन्टी बित्नु त्यो पनि पेन्सन घटेर 8,000 झऱ्यो। म उहाँसँगै बस्थेँ, उहाँको खाना पकाएर बस्थेँ, म उहाँलाई सेवा गरेर बस्थेँ, कहिले म बस्थेँ, कहिले हाम्रो अहिले मेरोपट्टि हाम्रो प्रेसिडेन्ट हुनुहुन्छ हाम्रो बुद्धलाई चाहिँ हामी पालो पाली बस्थ्यौँ, अरूलाई उहाँले विश्वास गर्नुहुन्न थियो है, जो कोही कार्यकर्तालाई उहाँले विश्वास गर्नुहुन्न थियो, किनभने उहाँ एउटा लिडर भएको नाताले कस्तो ब्याकग्राउन्डबाट आएको हो होइन, त्यो कुरा उहाँलाई थाहा थियो। त्यसले गर्दा विश्वसनीय पात्रको रूपमा हामी दुईजना राख्नु पर्थ्यो, हामी पालो पाली बस्थ्यौँ र धेरै म बस्थेँ। किन म धेरै बस्थेँ भने हाम्रो बुद्धलालजी छापाबाट आउनु पर्थ्यो, टाढो आउनु पर्थ्यो, त्यसले गर्दा म नै आफै म धेरै बस्थेँ। त उहाँको त्यो औषधि खानलाई त्यो आन्टीको तलबले पुग्दैन थियो है, त्यो औषधि खानलाई नपुगेपछि राम्रोसँग उपचार नभएकै कारणले पनि उहाँ हामीबाट छिटो बिदा लिनुभयो। उहाँले कहिले पनि मिठो खानु पाउनु भएन,
हो उहाँको छोरा अस्ट्रेलियामा हुनुहुन्थ्यो बुहारी अस्ट्रेलियामा थियो नाति अस्ट्रेलियामा थियो अनि उहाँको भाइ लाउरे ब्रिसानको रिटा लाउरे उहाँकै गेट पलपट्टि उहाँको घर थियो अब उहाँ भनेको समथिङ 12 25 करोडको उहाँ मालिक तर त्यो दाइको घरमा कहिले पनि नआउने उहाँ मरेर जाँदा पनि उहाँ हेर्न पनि नआउने त किन आउनु भएन त्यसको पनि एउटा रहस्य छ किन रहस्य छ भन्दाखेरि डाक्टर गोपाल गुरुङले राजाहरूले महेन्द्र वीरेन्द्र अनि बाहुनहरूले शैलेन्द्र पहिला त उहाँको घरमा मन्त्री वीरेन्द्रले पठाएर मन्त्री पद प्रस्ताव गरेर जानुभएको पञ्चायतकालमा होइन त्यो इतिहासहरू छन् त उहाँले त्यो मन्त्री पदहरू अञ्चलाधीशका ती सदस्यहरू एमएसहरूका कुराहरू जुन प्रस्तावहरू लिएर जाँदा उहाँले स्वीकार नगरेको कारणले गर्दाखेरि उहाँको आफन्त आफ्नो परिवार पनि उहाँलाई मन नपराएको बुझ्नु क्या त किनभने उनीहरू गोपाल गुरुङ मन्त्री भएको मन्त्री नै हुन पाइन्थ्यो मन्त्रीको छोरा हुन पाइन्थ्यो मन्त्रीको बुहारी हुन पाइन्थ्यो अनि त्यसको आडमा लुट्न पाइन्थ्यो भ्रष्टाचार गर्न पाइन्थ्यो मोज मजा गर्न पाइन्थ्यो त्यो समयमा अञ्चलाधीशको सदस्य भनेको एउटा मन्त्री स्वस्थ रह अञ्चलाधीश सदस्य भएको त्यसमा लुट्न पाइन्थ्यो दुनियाँ दुनियाँ थियो त्यो कुराहरू उहाँले इन्कार गरिदिएपछि गोपाल गुरुङ आफ्नो परिवारबाट उहाँ एक्लो हुनुभयो त त्यो त्याग तपस्या बलिदान कसको लागि गर्नु भने हामी तपाईँ हाम्रो लागि तपाईँ हाम्रो आउने भावी सन्तानको लागि उहाँले आफ्नो मान्छेहरू यो आफ्नो मुलुकमा जहाँ पनि जानुभयो हेर्नुभयो 40 वर्षको अनुसन्धानमा कहिले पनि मान्छे यस्तो देख्नु भएन उहाँले मलाई भन्नुहुन्थ्यो उहाँले त्यत्रो लामो समयसम्म हाम्रो मान्छेलाई जगाउने काम गर्नुभयो त्यो समयमा डाक्टर गोपाल हिँडेको बाटोमा मान्छे हिँड्न पनि डराउँथे त्यो पुरानो पुरानो बुढाहरूले मलाई भेटेको बुवाहरूले मलाई भन्थ्यो गोपाल गुरु आफै परेर लु आयो त्यो चाहिँ राजा विरोधी अब आयो त्योसँग बोल्यो भने थुन्छ भने परपरै भाग्थ्यो त्यो समयमा भएपछि गोपाल गुरु कति महान हुनुहुन्थ्यो कति दूरदर्शी हुनुहुन्थ्यो भनेको यसमा प्रमाणित हुन्छ यदि उहाँले त्यो राजाहरूले नाराजले दिएको त्यो पद बिग्नु भएको तपाईँहरूले तपाईँ हामीले आज मूलवासी हामी मङ्गोल भन्न पाउँथ्यौँ हामीले आज त्यस कारणले गर्दा पनि उहाँ के हो हाम्रो चाहिँ महामानव हो मङ्गोलियनको मुक्तिदाता हो उहाँ उहाँको देन उहाँको दूरदर्शिता उहाँको त्याग तपस्याले अब हामी यहाँ काठमाडौँमा छिरिसकेको अघि नै मैले तपाईँलाई भनेर अघि कति साथीले भनिसकेको छ अनि गोपाल गुरुङलाई जब मिठो खानु पर्थ्यो भने 3 महिनामा एकचोटि खान्थ्यौँ हामीले त्यो कसरी भन्दाखेरि 3 महिनामा उहाँले त्यो पेन्सन थाप्न हामी जान्थ्यौँ है 3 महिनामा हामी पेन्सन थाप्न जान्थ्यौँ न्यु रोडमा राष्ट्रिय नेपाल राष्ट्र ब्याङ्कमा अनि मैले बुढो मान्छे लिएर जान्थेँ बिहान लिएर जान्थेँ अनि उहाँ खुसी हुन्थ्यो भाइ आज तिमीलाई मैले मिठो खाने है भन्नुहुन्थ्यो उहाँ अनि मैले हुन्छ अङ्कल भन्थेँ अनि बिहान गएर म लाइन बस्थेँ उहाँलाई खुसीमा राख्थेँ अनि पेन्सन आउँथ्यो बिचरा उहाँले त्यो 3 महिनाको त्यही 22-23 हजार 24 हजार आउँथ्यो अनि त्यसपछि उहाँले त्यो आफ्नो औषधि खाने पैसा बेग्लै छुट्याउँथ्यो अनि त्यहाँ हामीले त्यो मिठो उहाँले पहिला उहाँ पत्रकार हुँदैखेरिदेखि खाँदै गरेको त्यो एकदम टप लेभलको रेस्टुरेन्ट अझै पनि त्यहाँ न्युरोडमा रहेछ क्या उहाँले नै मलाई लगेर त्यो खुवाउनु भयो होइन एकजनाले खाएको त्यो जे खाए पनि चिकन फिस जे खाए पनि 500 रुपियाँ होइन हामी त्यहाँ 3 महिना एकचोटि खान्थ्यौँ घरमा खाँदाखेरि के खान्थ्यौँ हामी थाहा छ जहिले पनि दाल र भात मात्रै मासु खानु मन लाग्यो भने मासु किन्ने पैसा आउँदैन थियो अनि मैले त्यो ब्रोइलर कुखुराको खुट्टा ल्याएर मजाले सफा गरेर मजाले मैले त्यो ठुलो मान्छेले चपाउन सक्ने मैले पकाइन्थेँ अनि उहाँले मजाले खानुहुन्थ्यो अनि त्यो उहाँले मिठो भएर हो या भएर हो या नभएर उहाँले भन्नुहुन्थ्यो भाइ कति मिठो तिमीले कुखुरा खुट्टा बनाएको भन्नुहुन्थ्यो मलाई है त्यो त्याग तपस्या र त्यो बलिदान यदि आज उहाँले यो दूरदर्शन नदेखाएको भए म भन्छु त्यो पैसा उहाँसँग हुन्थ्यो सम्पत्ति हुन्थ्यो तर आज तपाईँ र मैले मूलवासी र मङ्गोल भन्न पाउने थिइनँ हाम्रो भविष्यसँग हाम्रो भावी सन्ततिको भविष्यसँग हाम्रो मान्छे जस्तो भएर बाँच्न पाउने वरदानको लडाइँसँग उहाँले आफ्नो खुसी साट्नुभयो आफ्नो आइसारामको जिन्दगी साटी पठाउनु भयो उहाँले उहाँले दुःख रोज्नुभयो यहाँको 80% हिन्दू मूलवासीले मङ्गोललाई मान्छे जस्तो बाँच्ने एउटा वरदान लड्नको निम्ति उहाँले सबै आफ्नो त्याग दिनु हो त्यस कारणले गर्दाखेरि महापुरुष अमर डाक्टर गोपाल गुरुङ चाहिँ इक भएको एउटै मात्रै इक भएको मङ्गोलको छोरा हुन् कोही पनि इक भएको छैन यहाँ है थुप्रो छ नि यहाँ तपाईँ हेर्नुहुन्छ नि
koi pani mangal chhara haru ik wala chainan baru hanuman dev bokera jhola bokera apro pet bharne ani apne khutta ma apne aune bhavi sandeko khutta ma panchar hanne kaam ajhai pani garirahechha haina gopal mulai tyo samay ma ta dekhna sakdaina tyo sada aile pani unle dekhna sakdaina o suresh ale maharja chai pani lekhirahnu huncha hai tara ma ke bhanchu bhane hamro doctor sahab le bhane estai यस विषयमा चर्चा चाहिँ हुनु पर्छ हामी चर्चा गर्छौं हैन हामी चर्चा गर्दाखेरि अब हामी नेशनल लेभलमा हैन नेशनल प्लस इन्टरनेशनल लेभलमा हामी जान्छौं के त यो इन्डिजिनियसको डिफिनेसन चाहिँ जनजाति नै हो अर्थात जनजातिको डिफिनेसन चाहिँ इन्डिजिनियस नै हो त हामी त्यो विषयमा चर्चा गर्छौं र इन्टरनेशनल लेभलबाट हामी यसलाई आइरोवासिसमा पनि हामी जान्छौं अब एउटा शब्दको गलत परिभाषा गरेर त्यहाँका मूलवासी मंगोल ठग्न पाइदैन यो कुरा अब हामी अन्तर्राष्ट्रिय कानूनमा पनि हामी जान्छौं र अब म तपाईलाई धेरै समय लिन्न हाम्रो महापुरुष अमर डाक्टर गोपाल गुरुङले देख्नु भएको सपना पूरा गर्ने सन्दर्भमा उहाँले हामीलाई छोडेर जानु भएको जिम्मेवारीलाई पूरा गर्ने सन्दर्भमा हामी ऐतिहासिक पाँचौ राष्ट्रिय महाधिवेशनको यो संघारमा आइपुगेका छौं अब भोलिको भन्दा सत्रबाट हाम्रो आउँदो जुन एउटा सभा बन्ने छ त्यो चाहिँ चुस्त र दुरुस्त बन्ने छ है चुस्त र दुरुस्त बन्ने छ र हामीले बनाउने जुन सभा छ नयाँ कार्य सभा छ कार्यकारी सभा हुन्छ त्यसले चाहिँ 5 वर्ष भित्रमा यो देशमा उथुल पुथुल ल्याउने छ 5 वर्ष भित्र यो तपाईलाई म जानकारी गराउन चाहन्छु र अब यो देशका मूलवासी मंगोलहरूले सुत्नु हुँदैन उठ्नु पर्यो र गोपाल गुरुङले देखाउनु भएको गन्तव्यमा हामी हातेमालो गर्दै अगाडि लम्किनु पर्यो हाम्रो अन्तिम विकल्प यति नै यो भन्दा अर्को बाटो हामीसँग छैन कि त बाहुनको दास स्वीकार गर्नुपर्छ हामीले अझै पनि कि त हामीले स्वतन्त्रताको मुक्तिको लडाई लड्नै पर्छ है र त्यसको निम्ति हामीले लड्ने लडाईको एउटा चाहिँ नेतृत्व चाहिँ मंगोल नेशनल एसोसिएसन डाक्टर गोपाल गुरुङले गर्दैछ त्यसले गर्दा तपाईहरु सम्पूर्णलाई म तयारी रहन आह्वान गर्दछु र यो जुन अघि नै पनि हाम्रो डाक्टर साहबले भन्नुभयो यो पुँजीपति दलालीहरूद्वारा गराएको जुन चुनाव छ यसलाई हामीले बहिष्कार गरेका छौं र हामी चाहिँ जबसम्म यो मुलुकमा प्रत्यक्ष कार्यकारी राष्ट्रपति जनताबाट चुनिदैन तबसम्म हामी कुनै पनि चुनावमा सहभागी हुँदैन यो संसदीय व्यवस्था भनेको संसारमा सबैभन्दा फेल भएको यो चाहिँ एउटा चाहिँ व्यवस्था हो जुन व्यवस्थामा चाहिँ यहाँ संसदहरू किनबेच हुन्छन् खसी बोका जस्तो र यहाँ भ्रष्टाचारले मौलाउने मौका त्यसबाट पाउने हो त्यसले गर्दाखेरि यो संसदीय व्यवस्थालाई चाहिँ हामी कहिले स्वीकार गर्दैनौँ र हामी चाहिँ हाम्रो सङ्गठनको मूल्य र मान्यता र उद्देश्य भनेको चाहिँ हाम्रो यो देशमा राष्ट्रपति प्रणाली हुनुपर्छ जो चाहिँ प्रत्यक्ष रूपमा जनताद्वारा चुनिएको राष्ट्रपति प्रणाली आउँछ र जुन दिन यहाँका 80% हिन्दू मूलवासी मंगोले 90% मंगोले ल तपाईँ उठ्नुहोस् अब हामी तयारी भयौँ हामीले कुरा बुझ्यौँ भन्छ त्यो दिन हामी ज्यापै उठ्नेछौँ त्यो दिनसम्म चाहिँ हामी नभए हामी आफ्नो सङ्गठन विस्तार गर्ने क्रममा हामी अगाडि बढ्छौँ सङ्गठनमा विस्तार गर्ने मात्रै नभइकन हाम्रो मूलवासी मंगोलको घर घरमा गएर यो गोपालको दर्शनको विषयमा हामी जानकारी गराउँदै हामी हिँडिरहन्छौँ त्यसले गर्दाखेरि तपाईँहरूलाई म यही नै आग्रह गर्न चाहन्छु र भोलिको हाम्रो बन्द सत्रले जुन एउटा कार्य समिति बनाउनेछ यो चाहिँ एकदमै चुस्त दुरुस्त र एकदमै बलियो 5 वर्षमा त्यसले चाहिँ एउटा त्यसको नतिजा दिने सङ्गठनको एउटा चाहिँ एउटा प्रतिफल दिने एउटा भोलिको चाहिँ हाम्रो चुनेर जानेछ र यसमा चुनिनु हुने सम्पूर्ण भोलि नयाँ कार्य समिति बन्ने सम्पूर्णलाई म शुभकामना दिँदै जुन गोपाल गुरुङले दिनुभएको यो एउटा अभिभावना छ यो पुरा गर्नमा तपाईँ हामी हरेक तहका कार्यकर्ताले हातेमालो अगाडि बढ्नुपर्छ हामी कहीँ पनि छुटेर टुटेर होइन हामी जुटेर अगाडि बढ्नुपर्छ भन्दै मेरो आफ्नो भनाइ टुङ्गाउन चाहन्छु धन्यवाद जय मंगोल जय मंगोल